भारतसँगको सीमामा चीनले उतार्यो हजारौँ सेना प्रत्येक क्षेत्रमा बम वर्षक विमान तैनाथ रातारात उल्टियो परिणाम काठमाडौँको मेयरको अन्तिम छिनोफानो सम्पन्न हुँदै दाङको तुलसीपुरमा नेकपा एमालेका उम्मेद्वार जितको नजिक गठबन्धनलाई पर्यो हम्मी हम्मी आगोसँग नखेल्न अमेरिकाले चिनको चेतावनी ताइवानमा सेना उतार्नी बाइडेनको घोषणा कालापानीको विषयमा नेपाल बोल्न डराएको भारतीय मिडियाको आरोप मोदी नेपाल आउँदा यस विषयको गरिएन उठान र अमेरिकामा अन्धाधुन्द भयो गोलाबारी अहिलेसम्म जनाको घटनास्थलमै टिभीले तयार पारेको भारतीय विदेश मन्त्री एस जयशङ्करले चीन र भारत बीचको सम्बन्ध खराब दिशातर्फ बढिरहेको टिप्पणी गरेको केही दिनमै चिनले भारतसँगको सीमामा बमवर्षक हतियार परिचालन गरेको विवरण सार्वजनिक भएको छ चिनको हवाई फौजले दुई देशलाई छुट्याउने लाइन अफ कन्ट्रोलमा एच सिक्सकै बम्बर तैनाथ गरेको हो एच सिक्सके बम्बर पहाडहरूमाथि उडाइएको एउटा भिडियो फुटेज चिनिया सञ्चार माध्यमहरूले सार्वजनिक गरेका छन् चिनले यसअघि बम्बरहरूलाई सान्सी प्रान्तमा राखेकोमा पछिल्लो समयमा भारतसँगको विवाद बढेसँगै सिन्ज्याङ नजिकको कासगरमा तैनाथ गरेको छ तैनाथ गरिएको स्थानमा चिनिया जनमुक्ति सेनाको पश्चिम थिएटर कमान्ड पर छ एच सिक्सके बम्बरमा क्रुज मिसाइल समेत जडान गरिएको छ एस जयशङ्करले यसअघि दुई देशबीच भएका सम्झौता उल्लङ्घन गरेर चिनले एकतर्फी रूपमा सीमामा बस्ती बसालेको आरोप लगाएका थिए चिनले भुटानी भूमिमा एउटा बस्ती बसालेको विवरण यसै साता सार्वजनिक भएको थियो चिनको सैन्य विकास सम्बन्धी एक विज्ञले सार्वजनिक गरेको स्याटेलाइट तस्बिरमा चिनले भारत र भुटानको सीमा नजिकै एक वर्ग किलोमिटर क्षेत्रमा नयाँ घरहरू बनाएको देखिएको थियो सो क्षेत्र सन् दुई हजार सत्रमा चिन र भारतीय सेना आमा सामान्य क्षेत्र क्षेत्रम नजिक पर्छ दुई वर्ष अघि चीन र भारतका सेनाबीच गलवान उपत्यकामा दोहोरो झडप भएको थियो झडपमा बिसजना भारतीय सैनिकको मृत्यु भएको थियो झडपमा चारजना चिनिया सेना पनि मारिएका थिए सगरमाथाको उच्च स्थानमा स्वचालित मौसम केन्द्रको स्थापना भएको छ नेपालको उत्तरी छिमेकी चिनले सगरमाथाको उच्च स्थानमा स्वचालित मौसम केन्द्रको स्थापना गरेको हो यसअघि नै नेपालको समेत सहभागितामा सन् दुई हजार उन्नाइसमा सगरमाथा क्षेत्रमा पाँचवटा स्वचालित मौसम केन्द्र स्थापना गरिसकेको छ अमेरिका स्थित नेसनल जियोग्राफी त्रिभुवन विश्वविद्यालय स्थित केन्द्रीय जल तथा मौसम विज्ञान विभाग र नेपाल सरकारको जल तथा मौसम विज्ञान विभागको संयुक्त पहलमा सगरमाथा क्षेत्रमा स्वचालित मौसम केन्द्र स्थापना गरिएको विभागका सूचना अधिकारी रामप्रसाद अवस्थीले जानकारी दिनुभयो यो केन्द्र आठ हजार चार सय तिस मिटरमा रहेको छ चिनले अहिले राखेको मौसम विज्ञान केन्द्र आठ हजार आठ सय तिस मिटरको उचाइमा राखिएको चिनिया सञ्चार माध्यम सिजिटिएनले जनाएको छ चिनले विश्वकै सबैभन्दा अग्लो स्थानमा राखिएको मौसम केन्द्र भएको दावी गरेको छ पृथ्वी शिखर मिसन दुई हजार बाइस नाम दिएको चिनिया वैज्ञानिकहरूको सगरमाथा आरोहण टोलीमा चौध सदस्य रहेका थिए टोलीका एकजना भने चिसोका का कारण तल्लो आधार शिविरमा नै रहे विभिन्न सोह्रवटा आरोहण दलसहित दुई सय सत्तरी जनाभन्दा बढीको चिनिया टोली गत महिना सगरमाथा उक्लिएको हो यो समाचार गोर्खापत्र दैनिकमा रहेको छ जापानको भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनले सुशासित टापु ताइवानलाई चिनले बलपूर्वक कब्जा गर्ने प्रयास गरे आफूहरू सशस्त्र रूपमा प्रतिरक्षामा उत्रने बताएका छन् बाइडेनको भनाइप्रति टिप्पणी गर्दै चिनिया सरकारको ताइवान मामिला कार्यालयले सोमबार अमेरिकाले चिनलाई घेर्न ताइवान कार्ड खेलेको बताउँदै आगोसँग खेल्दा अमेरिकाको हात आफै जल्ने चेतावनी दिएको छ सिन्हाली सो कार्यालयका प्रवक्ता झु फेङ लियनको भनाई उद्धित गर्दै जहाँ लियनले भनेका छन् अमेरिकाले यस्ता प्रतिक्रिया दिन रोकोस् हामी अमेरिकालाई विगतमा उसले बेजिङ र बीच तय सिद्धान्त उल्लङ्घन नगर्न आग्रह गर्दछौँ एसिया भ्रमणको क्रममा टोकियोमा पत्रकारहरूसँग भेटघाटमा बाइडेनलाई एक पत्रकारले चीनले ताइवानमाथि आक्रमण गरे अमेरिका सैन्य रूपमा सहभागी हुन्छ कि हुँदैन भन्ने प्रश्न गरेका थिए बाइडेनले केही सोच विचार नगरी गर्छ जवाफ दिएका थिए चिनलाई लिएर अमेरिकाको नीति बदलिएको हो भन्ने प्रश्नमा बाइडेन हामीले एक नीतिमा सहमति जनाएका छौँ यस विषयमा हामीले हस्ताक्षर नै गरेका छौँ तर त्यो कुरा बल प्रयोग गरेर हासिल गर्न सकिन्छ भन्ने सोच्नु ठिक होइन सार्वजनिक सम्बोधनहरूमा बाइडेनले उत्साहित भएर औपचारिक नीतिभन्दा बाहिर गएर बोलेको घटना धेरै भए पनि ताइवानको प्रतिरक्षाबारे सधैँ समान धारणा दोहोऱ्याउने गरेका छन् गत अगस्तमा सिएनएनले आयोजना गरेको एक कार्यक्रममा पनि बाइडेनले ताइ ताइवान कब्जा गर्ने प्रयास भए अमेरिकाले प्रतिरक्षा गर्ने बताएका थिए ताइवानसँग सुमधुर सम्बन्ध भए पनि अमेरिकाले एक चीन नीतिलाई स्वीकारेको छ तर चिनलाई बल प्रयोग गरेर ताइवान कब्जा गर्न नदिने उसले भन्दै आएको छ ताइवानसँग अमेरिकाको औपचारिक सम्बन्ध नभए पनि अमेरिकाले उसलाई साझेदारको रूपमा प्रस्तुत गर्छ ताइवानले अमेरिकाबाट ठुलो परिणाममा हतियार पनि किन्छ तर चीन र अमेरिका बीचको सम्बन्ध भने डोनाल्ड ट्रम्पको शासन यता तनावपूर्ण बन्न थालेको छ ट्रम्पले अमेरिका र चीन बीचको सम्बन्धलाई रणनीतिक प्रतिस्पर्धाको सम्बन्धका रूपमा व्याख्या गर्न सुरु गरे त्यसलाई बाइडेनले पूर्ण रूपमा अङ्गीकार गरे बाइडेनको भनाइको स्पष्टीकरण दिए जसरी पेन्टागन अधिकारीले अमेरिकाको एकछिन नीति नबदलिएको बताएका छन् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गत सोमबार गर्नुभएको एक दिने लुम्बिनी भ्रमणका क्रममा विभिन्न छवटा सम्झौता भए तर नेपाल सरकारले लुम्बिनीमा आठ आठ जना मन्त्रीको हुल उतारे पनि सीमाको नियमितता व्यवस्थापनसँग सरोकार राख्ने मन्त्रीलाई भने कुनै अत्तोपत्तो नै दिएन झन् कुरा उठ्ने त सम्भावना नै भएन प्रधानमन्त्री शेरबहादुर चैत्र अठार गते भारत जानुहुँदा कालापानी लिपुलेक लिम्पियाधुरासहित सीमाका विषयमा सामान्य कुरा उठेको थियो तर त्यही कुरा यसचोटि भने न नेपालको तर्फबाट न भारतको तर्फबाट उठाइयो बरु भारतले पहिलोपटक बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने कुरा स्वीकार गरे बापत अब नेपालले के के सम्झौता गर्नुपर्ने हो त्यो भविष्यकै गर्भमा रहेको छ यसचोटि राष्ट्रिय स्वाधीनतासँग सरकार राख्ने महत्त्वपूर्ण विषय नउठे पनि हाता हाती कमिसनको खेलो चल्ने अरुण तेस्रो र चौथो जलविद्युत परियोजना भारतीय सतलज कम्पनीलाई दिने सम्झौता भएको छ यही कुरा प्रधानमन्त्री देवबाको भारत भ्रमण हुनु एक दिन अघि दिउँसो दुई बजे बालुवाटारमा लगानी बोर्डको बैठक बसालेर निर्णय गरिएको थियो त्यही सम्झौतामा अहिले हस्ताक्षर भएको हो सुशील भट्ट अध्यक्ष रहेको लगानी बोर्डले उनका भाइ दीपक भट्टलाई रासायनिक मल र ठुला जलविद्युत ठेक्काको बिचौलिया बनाउने गरी निर्णय गरेको थियो यसबाहेक मद्रासको प्राविधिक शिक्षाको विषयमा सम्झौता भएको छ मोदी लुम्बिनी आउने निश्चित भएपछि त्यहाँ पुग्नका लागि आठ मन्त्री तयार पारिएको थियो तर भूमि सुधार मन्त्री शशी श्रेष्ठलाई खबरसम्म गरिएन भनिन्छ आठ मन्त्री जाँदा महत्त्वपूर्ण मन्त्री छुटाउनु गम्भीर छ यदि अहिले भारतसँग सीमाको सवाल उठाउन सकेको भए त्यो कुरा भोलिसम्म अभिलेखित हुन्थ्यो र फेरि फेरि उठ्ने थियो तर बुझेरै बुझ पचाउँदै प्रसङ्ग समेत उठाइएन विश्व परिदृश्यमा फेरबदल भयो भने यही कुरा भोलि चर्किन सक्छ तर आजै त्यसको बाटो बन्द गर्न खोजिएको छ देशमा भोलि फेरि अर्का प्रधानमन्त्री आउलान् र प्रश्न उठाउलान् तर फलानोले उठाएन तिमीले किन उठायौ भनेर व्यक्तिसँग प्रतिशोध साधिन सक्ने सम्भावना रहन्छ हालै सम्पन्न स्थानीय तह निर्वाचनका अतिक्रमित भनिएको भूमिमध्ये पहिला मतदान भएका ठाउँमा मात्रै मतदान सम्पन्न भएको छ अर्थात् सरकारले गज्र्याङ खोला छाङ्ग्रुको टिङ्कर जाने बाटोसम्म मात्रै मतदान गरेर भारतलाई नचिड्याउने नीति लिएको छ काठमाडौँ महानगरपालिकाको मेयरका स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रतालाई अझै कायम गरिरहेका छन् पछिल्लो अनुसार उनले त्रिपन्न हजार छपन्न मत प्राप्त गरेका छन् उनले अन्य प्रतिस्पर्धीहरूभन्दा लामो अग्रता गरिरहेका हुन् त्यसै गरी उनका प्रतिद्वन्दी तथा नेकपा एमालेका उम्मेद्वार केशव स्थापितले तेत्तिस हजार एक सय छैसठी मत ल्याएर दोस्रो पोजिसन कायम गरेका छन् यसअघि उनी नेपाली कङ्ग्रेसका मेयरका उम्मेद्वार सृजना सिंहभन्दा पछि थिए हालसम्म सृजना सिंहले तेत्तिस हजार एक सय पाँच मत प्राप्त गरेकी छिन् निर्वाचन अधिकृतको कार्यालयका अनुसार हालसम्म काठमाडौँ महानगरपालिकाको एक लाख चौसठी हजार पाँच सय साठी मत गणिसकिएको छ गत वैशाख तिस गते भएको स्थानीय तहको निर्वाचनको नतिजा आउने क्रम अन्तिम चरणमा पुगेको छ अमेरिकाको टेक्सास राज्यको एक प्राथमिक विद्यालयमा गोली चल्दा विद्यार्थी र शिक्षकसहित कम्तीमा जनाको मृत्यु भएको छ अमेरिकाको सातौँ ठुलो सहर सान एन्टोनियोबाट करिब त्रियासी माइल अर्थात् एक सय तेत्तिस किलोमिटर टाढा रहेको उभाल्डे सहरमा यो घटना भएको हो अमेरिकी मिडियाले भने मारिने एक्काइसजना पुगेको र यसमा अठारजना बालबालिका र तिनजना वयस्क रहेको बताएको छ